Hello guys, welcome to my YouTube channel. It's me Nima Sherpa. New day with new vlog. So आज चाहिँ हामी kongde जाने प्लान गरेछौं र हामी ब्रेकफास्ट खाएर हाम्रो ब्लग कन्टिन्यू गर्नेछौं. I'm taking this field as a challenge in my life. I know it won't be easy, but I also know that it's not impossible. तपाईलाई यस्तै टाइपको भिडियोहरु म हेर्नु मन छ भने प्लिज डोन्ट फर्गेट टु लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट. At last, all I need is your support, which I promise to earn. यस्तो बाटो छ हाम्रो kongde जाने बाटो. हामी चाहिँ kongde हिँडेको. यहाँ हामी 3 जना छौं. लास्टै अब खाना खाएर हामी चाहिँ हिँडेको. वेदर चाहिँ यस्तो छ आजको वेदर. वेदर चाहिँ खासै राम्रो छैन. पानी पर्लस छ. आज नेट छ. ल हाई गर्नु है यहाँ. kongdeको भ्यू हो. एकदम मजाको भ्यू छ यहाँ. हामी चाहिँ फाइनली kongde आइपुग्यौं र मैले सोचेको थिएन कि हैन यहाँ चाहिँ यस्तो राम्रो होटल छ भनेर. म चाहिँ फर्स्ट टाइम आको. एकदम रमाइलो लाग्यो हैन. यहाँबाट 360 भ्यूहरु, माउन्टेन भ्यूहरु चाहिँ एकदम रमाइलो देख्दैछ. अनि होटलहरु पनि राम्रो रहेछ हैन. सर्भिस पनि राम्रो छ यताको. हेलो, गुड मर्निङ फ्रम kongde. यो चाहिँ अहिले मर्निङको भ्यू हो. अहिले चाहिँ 7:30 भएछ र अहिले चाहिँ मजाले वेदर खोल्दै आउँदैछ है तलबाट. मैले स्टाफहरुसँग बुझे अनुसार चाहिँ यहाँ चाहिँ भिआइपी गेस्टहरु आउँदै रहेछ हैन. जस्तै हेलीमा आउने 1 घण्टा आधा घण्टा जति बस्ने, ब्रेकफास्ट खाने अनि राम्रो भ्यूहरुको फोटो लिने अनि फर्किहाल्ने टाइपको गेस्टहरु. यहाँ चाहिँ चौरी बोट पनि छ है. देख्न सक्नुहुन्छ तपाईले.
बिहानको भ्यू कongde काट्नु अब टेलिफोन गरिसकेको तिमी तपाईँ गर्नु हामी चाहिँ यहाँ घुम्न प्लस दुध काट्न आएको होइन मेन चाहिँ स्पेसली र यो दुध चाहिँ कतिलाई थाहा होला कतिलाई थाहा नहोला यो दुध चाहिँ जस्तै शेर्पा बुद्धिस्ट कल्चरमा चाहिँ बिहान उठ्नु बित्तिकै देउतालाई पानी चढाउने अनि धुप बाल्ने चलन छ हाम्रो चाहिँ